काठमाडौं महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले विद्यालयलाई पहिलो प्राथमिकतामा राखेर विपदसँग जुध्ने संरचनाको निर्माण गर्नुपर्ने बताएकी छन्। मंगलबार महानगरपालिकाले भूकम्प दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले धेरै मानिसहरूको संख्या विद्यालयमा हुने भएकाले विद्यालय पुनर्निर्माणको काम थाल्नुपर्ने जरुरी भइसकेको बताएकी छन्। उनले विद्यालयको पुनर्निर्माणका लागि स्थानीय सरकारको स्रोत साधनले मात्रै नपुग्ने भएकाले प्रदेश र केन्द्र सरकारले आवश्यक चासो दिनुपर्ने बताएकी छन्। उनले भूकम्प लगायतका विपदमा स्थानीय प्रविधि प्रयोग गर्नुपर्ने पनि बताएकी छन्। उनले आगामी दिनमा विपदबाट जोगिनका लागि संघ प्रदेश र स्थानीय सरकार मिलेर अघि बढ्नुपर्ने बताएकी छन्। विशेष गरी हामीले भूकम्प भन्ने बित्तिकै हाम्रो देश आफैमा पनि भूकम्प एकदमै अर्थक्वेक प्रोन भूकम्पमा चाहिँ निकै नै जोखिम राष्ट्रमा 11 नम्बरमा पर्ने गर्दछ। त्यो भनेको अर्थ जुनै पनि बेलामा नेपालमा भूकम्प आउन सक्छ भन्ने सङ्केत पनि हो र त्यसका लागि सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको हामी सबै सदैव जुनै पनि बेलामा आउन सक्ने भूकम्पप्रति हामी प्रिपेयर्ड हुनुपर्छ, तयार हुनुपर्छ र पूर्व तयारीलाई काठमाडौँ महानगरपालिकाले प्राथमिकतामा राखेको छ। माननीय मन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु, सहकारी गरेर अघि बढौँ भन्ने कुरा प्रस्ताव पनि गर्नुभएको छ, त्यसप्रति धेरै धेरै धन्यवाद। र आगामी दिनमा भूकम्पबाट जोगिनको लागि र भूकम्प मात्र नभएर विभिन्न विपदबाट जोगिनको लागि पनि हामीले सङ्घ प्रदेश र स्थानीय सरकार मिलेर नै अघि बढ्नुपर्ने पनि छ र यसपटक पनि हामीले स्थानीय स्रोत र प्रविधिको प्रयोग गरौँ, भूकम्प थेग्ने संरचना निर्माण गरौँ भन्ने जुन उद्देश्यका साथमा आज हामीले यो स्मरण गर्ने आज यो दिवस मनाइरहेका छौँ। पक्कै पनि हामीले विभिन्न वेस्टर्न कल्चरहरूको कुरा गरिरहेका हुन्छौँ र हेर्ने हो भने स्थानीय प्रविधिहरू निकै नै भूकम्प लगायतका विभिन्न विपदमा भने हामीले हाम्रो प्रविधि प्रयोग गर्न सक्ने क्षमता पनि रहेको छ र त्यसको अध्ययन अनुसन्धान गर्नुपर्ने आवश्यकता पनि रहेको छ र त्यसमा पनि हामी मिलेर नै सँगै आगामी दिनमा सहकारी गर्दै जानुपर्ने आवश्यकता पनि रहेको छ। धेरैभन्दा धेरै जनमानस हुने भनेको एउटा ठाउँ हो विद्यालय र हरेक विद्यालयलाई काठमाडौँ महानगरपालिका मात्र नभएर देशैभरिको विद्यालयलाई रेट्रोफिटिङ गरेर हामीले भूकम्पबाट जोखिम त्यो जोखिमबाट बस्नको लागि विद्यालयलाई रेट्रोफिटिङ गर्नुपर्ने काम पनि थाल्नुपर्नेछ। त्यसका लागि स्थानीय सरकारको स्रोतले मात्र नपुग्न सक्छ, महानगरपालिका र अरू पालिकाहरूको परिवेश हेर्ने हो र स्रोतको क्षमता हेर्ने हो भने पनि फरक छ। त्यसकारण पनि विद्यालयलाई पहिलो प्राथमिकतामा राखेर हामीले भूकम्प लगायतका विपदहरूबाट जोग्नको लागि ठेक्ने संरचना बनाउनको लागि विद्यालयबाट सुरु गरौँ भन्ने पनि अनुरोध गर्न पनि चाहन्छु। उपप्रमुख डंगोलले नेपाल भूकम्पको जोखिममा विश्वमा 11 नम्बरमा पर्ने भएकाले कुनै पनि बेला भूकम्प आउन सक्ने अवस्थालाई मध्यनजर गरी विपद पूर्व तयारी गर्नुपर्ने बताएकी छन्। पूर्व तयारीलाई काठमाडौँ महानगरपालिकाले प्राथमिकतामा राखेको बताएकी छन्।